र हेलो नमस्कार सबै साथीभाइहरूलाई र आज तपाईँहरूलाई चाहिँ म क्विन मिटिङबाट आएको भिडियो देखाउनेवाला छु। यो पर जुन चाहिँ ट्याङ्कीको है, यो जुन चाहिँ हिजो मैले तपाईँहरूलाई एउटा भिडियो अपलोड गरेको थिएँ हिजो बेलुका। यसमा चाहिँ मैले पुरा यहाँबाट हेर्दा चाहिँ पुरा त्यो गेटमा चाहिँ तपाईँको ब्लक भएको जस्तो देखेँ है। पुरा मौरी जाम भएर डल्लो परेर बसिरहेको थियो र म त्यहाँ गएर चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ पुरा भित्र भालेहरू अल्झेको रहेछ र मैले छुरीले गएर जस्तो निकालेको त्यस्तै त्यहाँबाट चाहिँ भाले पनि निस्क्यो। अनि जुन चाहिँ कतिवटा ड्रोनहरू मरेको हुन्छ त्यो मरेको तपाईँको त्यो ड्रोनको डेड बडी पनि निकालिनाले है, टाउको खुट्टा अलग अलग गरेर जिउहरू है, त्यस्तो निकाल्दा तपाईँको त्यसबाट चाहिँ त्यो क्विन गेट चाहिँ मैले क्विन गेट लगाएको थिएँ नि त। क्विन गेट चाहिँ निकाल्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ तपाईँको क्विन पनि निस्क्यो है। क्विन पनि त्यहाँ बाहिर निकै घुम्यो बाहिरतिर यताउता। अनि त्यहाँबाट मैले यसो सोचेँ अब यो त किनभने यहाँबाट त हुल छुटेकै छैन, मतलब कुनै मौरी निस्केकै छैन होइन, भाग्नुको लागि मतलब हुल छुटिनुको लागि त्यस्तो केही गरेकै थिएन। अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो क्विन त्यसरी अलिअलि चल्ने बित्तिकै त्यो क्विन चाहिँ निस्केर गयो। अब मलाई जहाँसम्म याद भयो यो क्विन चाहिँ मिटिङकै लागि गएको भनेर होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको मैले के गरेँ भन्दा चाहिँ त्यो ओपनै राखेर चाहिँ तपाईँको यहाँ आएर मोबाइल लिएर मोबाइलमा मैले भिडियो गरेँ है। र क्विन चाहिँ मिटिङ गएको जस्तो गएको त्यहाँबाट यता 1-2 मिनट लाग्यो होला मैले त्यहाँ भिडियो गर्नु राखेँ है। भिडियो गरेर चाहिँ तपाईँको मोटामोटी क्विन चाहिँ 24 देखि 25 मिनट भित्रमा चाहिँ आइपुग्दो रहेछ है। मोटामोटी त्यति टाइम चाहिँ लाग्दो रहेछ, आधी घन्टै राखिदिउँ न है। मिटिङ भएर आएको छ त्यो भिडियो म तपाईँहरूलाई देखाउने छु है। हेर्नुहोस् है तपाईँहरू। म हिजोको जग्गामा आइपुगेको छु, यहाँ जहाँ ट्याङ्की भएकोमा यहाँनिर है, बक्सामा आइपुगेको छु जुन चाहिँ मैले हिजो तपाईँको निरीक्षण गरेँ। र यसमा चाहिँ तपाईँको अब भाले पनि थियो लगाएको है, भाले लगाएको पनि थियो यसमा। र यसमा चाहिँ तपाईँको यो गेटमा चाहिँ निकै जाम भएको रहेछ र चाहिँ मैले यो गेट चाहिँ खोलिदिएको थिएँ। र त्यसमा चाहिँ तपाईँको भित्र त्यो जुन चाहिँ पुरानो अलिकति जुन भालेहरू हुन्छ, भाले ड्रोनहरू चाहिँ अब त्यो कोही मरेकोहरू चाहिँ यिनीहरूले चाहिँ निकाल्नुको लागि चाहिँ प्रयास गर्दो रहेछ र चाहिँ मैले त्यो चाहिँ निकालेर माथि राखिदिएको थिएँ होइन। अनि त्यो राख्दै के भयो भन्दा नि यसमा भित्रबाट त्यो ड्रोनहरू पनि निस्क्यो हो। तपाईँको 4-5 वटा जस्तो ड्रोन निस्किएको छ र ड्रोन सँगसँगै क्विन पनि निस्क्यो है, जुन चाहिँ मैले तपाईँलाई हिजो फर्स्टको क्विन देखाएको थिएँ। र क्विन पनि निस्किएर गयो है। र मैले त्यो पक्रिने कोसिस चाहिँ गरिनँ क्विनलाई है, किन भन्दा यसबाट चाहिँ तपाईँको कुनै हुल निस्केर गएको चाहिँ छैन हो। अन्त क्विन पनि निस्केर गयो। अनि अब त्यो मिटिङकै लागि गएको हो जहाँसम्म चाहिँ है, त्यो मेटेड क्विन नै हो। अनि मिटिङकै लागि गएको हो, तर केही छैन, त्यो ब्याक हुन्छ है, आउनु चाहिँ फर्केर। तर अब कतिखेर आउँछ है, अब यो भिडियो गरिबस्नु चाहिँ है, अब गल्छ होला कतिखेर आउँछ फर्केर होइन। जहाँसम्म चाहिँ छिटै आउनुपर्ने हो, जहाँसम्म चाहिँ है। म यहाँ मोबाइल चाहिँ यसरी टक्कै राखेर जाउँ भनेको भिडियोको लागि। क्विन आएको कस्तो छ साथीभाइ, यो क्विन आयो फर्केर, क्विन आयो। क्विन चाहिँ मिटिङ भएर आएको छ है साथीभाइ फेरि। यहाँ छ क्विन आयो, क्विन भर्खर मिटिङ भएर आएको छ, हेर्नु सक्नुहुन्छ साथीभाइ हो। यहाँ छ क्विन, क्विन मिटिङ भएर आएको छ है भर्खर साथीभाइ हो। यहाँ माथि उड्दैछ क्विन, क्विन भर्खर मिटिङ गरेर आएको छ। यहाँ भित्र पसेको छ माथिल्लोपट्टि च्यादरको त्यहाँ, यहाँ छ क्विन। क्विन भर्खर मिटिङ गरेर आएको छ है, हेर्नु सक्नुहुन्छ साथीभाइ हो। 22 मिनटमा चाहिँ तपाईँ फर्केर आएछ क्विन। क्विन हेर्नुहोस्, पछाडि हेर्नु सक्नुहुन्छ मिटिङ गरेर भर्खर आएको छ। यहाँ माथि छ यो चाहिँ, यहाँ क्विन चाहिँ स्टिल माथि नै जाँदैछ। यहाँ माथि छ क्विन चाहिँ हो। यहाँबाट हो गयो अब जान्छ है, हेर्नु सक्नुभयो। क्विन चाहिँ मिटिङ भएर आएको छ र गयो है। तपाईँको टक्कै 25 मिनट लाग्यो है अप एन्ड डाउन हुनु, टक्कै 25 मिनट लागेको थियो। मिटिङ भएर आएको छ। ल आज चाहिँ रियल भिडियो अपलोड गरेको छु साथीभाइ हो।